एमसिसीका सम्बन्धमा माओवादी पार्टी माओवादी केन्द्रका नेता पोलसनजी राख्नुभएको प्रस्ताव एमसिसीकै अङ्ग भएको कुरा छ। त्यो घोषणा चाहिँ जो त्यो घोषणा त्यो एमसिसीकै अङ्ग भनेर मानेको छ त्यसबाट चाहिँ स्पष्ट हुनु म अनुरोध गर्न चाहन्छु। बिहारका सम्बन्धमा मैले अघि भनिसकेँ, बिहारका सम्बन्धमा र यो त्यो ऋण हो वास्तवमा, त्यसका सम्बन्धमा राष्ट्रिय सहमति गर्ने हो। बिहारको विरोधी होइन, तर चाहिँ हाम्रो आर्थिक रूपले धार्मिक स्रोत सक्दैन त्यो कुरा हो। यो अरू कुरा बुढी गण्डकी निर्माणको स्रोत देशभित्र कता जुटाउने भन्ने कुरा भएको छ। यसमा चाहिँ हामीले यो बुढी गण्डकीको लागि हामीले स्रोत जमा पारेका छौँ, हामीसित पैसा छ, त्यसै आधारमा यो बुढी गण्डकी पास भएको। यसमा चाहिँ मान्ने सदस्य सङ्ख्या नगरे हुन्छ। जहाँसम्म कालापानी लिपु लिएको सम्बन्धमा मैले बोले भनिसकेँ कि नै, मैले थप राखिएर भन्नुभयो अघि चाहिँ नि मैले बोलेको कुरा उहाँ सुन्नुभयो कि अथवा मैले बोलेको छु कालापानीको जहाँसम्म यो सीमा सुरक्षा गर्ने जो हाम्रो चाहिँ उ छन् हाम्रो चाहिँ यो सुरक्षा निकायहरू छन् उनीहरूको चाहिँ कहाँ कहाँ अवस्था छ त्यहाँ थपिँदै जानेछ त्यसलाई चाहिँ उनीहरूपर्ने कुरा ऊर्जा सहयोग सम्बन्धी विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा जाने भएको यो स्टेटमेन्ट हो, समझदारी यो सम्झौता होइन। यो त्यस कारण चाहिँ नि ऊर्जा सहयोग सम्बन्धी द्विपक्षीय धारणा मेरो भारत भ्रमणको बेलामा उठेको हो, त्यो चाहिँ नि यो त्यो स्टेटमेन्ट हो, त्यो वक्तव्य हो, यो समझदारी भएको चाहिँ होइन भन्न चाहन्छु मैले। अरू कुरा सम्बन्धमा चाहिँ नि यो कृषिमलको सम्बन्ध जहाँसम्म सत्य कुरा हो, यो कृषिमलको समस्यामा धेरै किन्न गाह्रो भइरहेको छ। यो चाहिँ युक्रेन र यो रुसको चाहिँ त्यो चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ रुसले चाहिँ यो अहिले बन्द गरेको छ कृषिमल, त्यसले पनि यो समस्या परेको छ। तैपनि चाहिँ हामीले अरू देशहरूसँग भारतसँग लाइनदेखि लिएर उता के अरे यो साउदी अरेबियासँग लगाएर भए पनि किन्ने हामी सोचिरहेका छौँ, लाग्छ हामी कृषि मल चाहिँ पुरा गरेर छोड्ने विषय ल्याउन चाहन्छु। अघि मैले तपाईँहरूले भनिसकेँ मैले कि चाहिँ यो उसको यो केटा मेडिकल कलेज हो त यो चाहिँ नीति रकममा राख्ने कुरा थियो। क्रिस वर्षौँदेखि पैसा दिया दिएछ, हर्छ सर साल त कार्यक्रममा राखिदिएन नि, बजेटमा आउनेवालै छ, त्यो के राखिएर यो त अति भयो, यो त अन्यायपूर्ण कुरा भयो नि। जहाँसम्म एमसिसीको व्याख्यात्मक घोषणा जो भएको छ मैले अघि भनिसकेँ, चाहिँ माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पल दाहालजी राख्नुभएको जो त्यो प्रचार राख्नुभएको थियो, यो चाहिँ नि व्याख्यात्मक घोषणा अमेरिका पक्षले प्राप्त गरिराखेको छ, यो चाहिँ उसको अङ्गै भइसकेको छ। यो व्याख्यात्मक घोषणा चाहिँ यो एमसिसीको घोषणा भइसकेको छ, यसमा चाहिँ त्यो भन्ने कुरा चाहिँ अरू जहाँसम्म चाहिँ भारत भ्रमणको के अरे अमेरिका भ्रमणको सम्बन्ध कुनै किसिमको त्यो शङ्का गर्ने कुरा छैन। अब त्यो रक्षा मन्त्रालयलाई किन हेऱ्यो त्यो भिडियो मलाई थाहा छैन त्यो कुरा, म बहिर भन्छु। हाम्रो चाहिँ राजदूत राष्ट्रलाई चाहिँ यो प्रतिनिधित्व गर्ने हो, त्यस कारण चाहिँ त्यो त गरे हुनु होला होइन भने अबदेखि त्यो हुँदैन। जहाँसम्म यो सुपारी केराउ जस्ता वस्तुहरू कच्चा पदार्थमा उद्योगको रूपमालाई मात्रै उपलब्ध गराइ राख्ने कुरा हो, यो चाहिँ यसको कार्यविधि बनेको छ। नेपालमा आवश्यक कुराहरू अब नेपालमा भएका उद्योगहरूलाई नभइ नहुने बाहेक अरू कुरामा चाहिँ हामी यो के अरे कुराहरू यो के अरे सुपारी केराउ जस्ता वस्तुलाई दिने छैन,
यो सम्बन्धमा तपाईँहरू सबै मानिसहरू म स्पष्ट गर्न चाहन्छु, उसलाई यो नेपालका उद्योगहरूलाई आवश्यक पर्ने बाहेकको केराउहरू चाहिँ हामी मगाउँदैनौँ। नेपालको निष्कास त अघि मैले भनिसकेँ, निष्कास चाहिँ मलाई लाग्छ मैले सबै कुराहरू जवाब दिइसकेको छु। निष्कास चाहिँ यो निष्कास चाहिँ सबैले यो नागरिकताको सम्बन्धतालाई के भन्न चाहन्छु भनेदेखिलाई, नागरिकताको सम्बन्धमा राज्य व्यवस्थादेखि सबै ठाउँमा कुरा सफल भइरहेको छ। यसमा के छ भनेदेखिलाई राज्य उसमा नागरिकताको सम्बन्धमा यो चाहिँ नि जसका आमाबाबु आमाबाबु नागरिक नागरिक भइसकेका छन् तर छोराछोरी नागरिक छैनन्, त्यो सम्बन्धमा चाहिँ नि यो त धेरै ठुलो अन्याय हुने कुरा भयो। यस कारण चाहिँ जसका आमाबाबु नागरिक भइसक्यो छोराछोरी सन्तान नागरिक भएछन् त्यसलाई नागरिकता दिनु पऱ्यो। त्यस सम्बन्धमा चाहिँ हामी अवश्य नै यो व्यापक छलफल गरेर यसको सहमति नै गराएर हामी त्यसलाई नागरिक दिने पक्षमा छौँ। मलाई सबै पार्टीहरूले यसलाई सहयोग गरिरहेछन्। अर्को चाहिँ कुरा के छ भनेदेखिलाई चाहिँ यो अब यो अरू कुराको सम्बन्धमा यो बिहा गरेको चाहिँ कति 7 वर्षपछि 5 वर्षपछि 2 वर्षपछि भन्ने कुरा सम्बन्ध अहिलेसम्म चाहिँ त्यसमा चाहिँ अहिले सरकारको चाहिँ त्यसमा राष्ट्रिय सहमति चाहिन्छ। हेर्नुहोस् अहिले चरण के छ भनेदेखिलाई बिहा गरेको भोलिपल्टै नेपालमा चाहिँ नि नागरिकता पाउने छ, नेपाली नागरिक हुनु पाउने छ, त्यसलाई चाहिँ अहिले हटाउनु चाहिँ नि मात्र राष्ट्रिय सहमति चाहिन्छ। 7 वर्ष भनेर कहिले 2 वर्ष भन्छ, कहिले 3 वर्ष भन्छ, यस सम्बन्धमा अहिले होचुवा किसिमले ल्याउने कुरा भएन। यसको लागि हामी राष्ट्रिय सहमति गराएर के गर्नुपर्छ गर्ने विषय ल्याउन चाहन्छु। गेटा मेडिकल कलेज अघि भनिसकेँ मैले, फेरि त्यही कुरा दोहोऱ्यो भने मैले अब यो अब डोल्टा मेडिकल कलेज कलेज बन्नु हुँदैन भन्ने इच्छा हो भने त्यो जाने बात सुन्नु गरिदिनुहोस्, त्यहाँ पनि आवश्यक छ। हेर्नुहोस् मेडिकल अर्को सुकुम्बासी समस्या गर्ने मेडिकल अब यो भूमि आयोग भनेको छ यसलाई ध्यान दिन्छ। जहाँसम्म तपाईँहरूले आरक्षी पीडित भन्ने छ, आरक्षी पीडितमा चाहिँ के छ भनेदेखिलाई यो चाहिँ आरक्षीमा दर्ता भएका चाहिँ नि आरक्षी पीडितलाई चाहिँ नि मैले गरेँ पहिले हिसाब दिएको हो। यो अरू चाहिँ त्यो जो आरक्षीमा चाहिँ नि पनि चाहिँ सुकुम्बासी भएका थिए जिल्लालाई चाहिँ दिनु गाह्रो छ, त्यसलाई पनि केही बाटो टिकानुपर्छ भन्ने धारणा छ मेरो, त्यसमा चाहिँ हामी ध्यान दिनेछौँ भन्ने धारणा छ। अब त्यो मलाई थप त भन्नुपर्ने चाहिँ जहाँसम्म अब चाहिँ कुरा यो अब चाहिँ नि मानिस सांसदहरूलाई चाहिँ आफ्नो यो यो चाहिँ प्रशिक्षण सकिसकेर सिकाएर चाहिँ आफ्नो प्रस्तावहरू फिर्ता लिनलाई अनुरोध गर्न चाहन्छु। सर्वश्रेष्ठ बचत।